म मत्तीको सुसमाचार 5 अध्यायबाट सायद अबको केही दिन हामी यो 5 अध्यायको डाँडाको उपदेशमा हामी समय बिताउनेछौँ। येशू ख्रीष्टको शिक्षाको मुटु नै मानिन्छ डाँडाको उपदेश। त्यसकारण आउनुहोस् हामी सुरुमै मत्ती 5 अध्यायको 1 पदबाट 3 पद, मुख्य कुरो 3 पदमा हामी घोरिनेछौँ। तरै पनि यहाँ 1 बाट पढौँ। भिडलाई देखेर उहाँ डाँडामा उक्लनु भयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। र त्यसपछि त्यो जुन शिक्षाको मुटु यसरी मत्तीले लेख्नुहुन्छ, धन्य आत्मामा दीन हुनेहरू किनभने स्वर्गको राज्य तिमीहरूको हो। र कुनै कुनै ट्रान्सलेसनमा धन्य आत्मामा गरिब हुनेहरू, दीन हुनेहरू, कमजोर हुनेहरू किनभनेदेखि परमेश्वरको राज्य तिमीहरूको हो। अनि त्यसलाई मत्ती 25 अध्यायमा हामी गएर हेऱ्यौँ भनेदेखि त्यो स्वर्गको राज्य कस्ता व्यक्तिलाई दिइएको छ त्यो पनि हामी हेरौँ। मत्ती 25:34 यसरी प्रभुले भन्नुहुन्छ, तब राजाले आफ्ना दाहिनेपट्टिकाहरूलाई भन्ने छ, आओ मेरा पिताका धन्यका हो। यहाँ मत्ती 5:3 प्रभुले धन्य आत्मामा दीन हुनेहरू किनभने स्वर्गको राज्य तिमीहरूको हुने हो भनेको छ भनेदेखि मत्ती 25:34 प्रभुले यसरी भन्नुहुन्छ, एउटा उपमा दिँदाखेरि, तब राजाले आफ्ना दाहिनेपट्टिकाहरूलाई भन्ने छ, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दिऊ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दिऊ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दिऊ, नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदिऊ, बिरामी थिए, तिमीहरू मलाई हेर्न आयो, झ्यालखानामा थिए, तिमीहरू म कहाँ आयो। तब धर्मीजनहरूले उनलाई जवाब दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र खान दियौँ, अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। अन्त्यको समयमा परमेश्वरले कस्तो किसिमले यो विश्वासीहरूको न्याय गर्नुहुनेछ भन्ने विषयमा प्रभुले भन्नुभएको छ कि यस्तो समय आउनेछ जब प्रभुले आफ्नो मानिसहरूलाई त्यो राज्यमा प्रवेश गर्नको लागि निम्तो दिनुहुनेछ र भन्नुहुनेछ, आओ यो राज्य संसारको। यहाँ तब राजाले आफ्नो दाहिनेपट्टिकाहरूलाई भनेछन्, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। धन्य आत्मामा दीन हुनेहरू किनभने तिमीहरूले परमेश्वरको राज्य, स्वर्गको राज्य दिइनेछ तिमीहरूलाई। यस किसिमले आज यो डिभोसनमा म यहाँको मनलाई हाम्रो आफ्नो व्यक्तिगत जीवन र त्यसपछि हाम्रो अरू विश्वासीसँगको सम्बन्धमा केही समय तान्न चाहन्छु। अथवा धन्य आत्मामा दीन हुनेहरू, गरिब हुनेहरू भनेपछि कस्तो खालको मानिसलाई यीशु प्रभुले भन्दै हुनुहुन्छ। हुन त मत्ती 25को दृष्टान्तमा त त्यस्ता व्यक्तिहरू जसले गरिब दुखी, खालि गरिब, संसारको गरिब दुखी मात्र नभएर विशेष गरी मेरा भाइहरू भनेको छ। त्यहाँनिर मण्डलीमा भएका विश्वासीहरू, तपाईँ र म जो विश्वासको घरानाकाहरू हौँ, पावलले भनेको लागि भलाइ गर्नको लागि कहिले पनि हामी नथकौँ। विशेष गरी विश्वासको घरानाका लागि तपाईँ र मैले चर्चमा, क्रिस्चियन समुदायमा कस्तो किसिमको छाप छोड्दैछौँ। आफ्नो स्वार्थपूर्तिको लागि तछाड मछाड गर्छौँ, आफ्नो मात्रै चिन्ता फिक्री गर्छौँ कि अथवा आफ्नो भाइको पनि हामी चिन्ता फिक्री गर्दछौँ। भोकाएको भाइ, तिर्खाएको भाइ, नाङ्गो भाइ, दुःख बिरामी परेको भाइ, झ्यालखानामा परेको कमजोर भाइ, त्यो व्यक्तिलाई यीशु प्रभुले यहाँनिर दीन, नम्र, अर्को शब्द भनौँ धन्य आत्मामा कमजोर, नम्र, मानिसको सामनेमा आफ्नो रवाफ देखाउनुको सट्टामा मानिसको सामनेमा एउटा नम्र स्वभाव प्रस्तुत गर्ने व्यक्ति, विश्वासीहरूको सामनेमा
एकदमै आफ्नो एउटा आत्मिक जो के भन्छ ताकत बल देखाउनुको सट्टामा आफ्ना कमजोरीमा बरु खुलस्त भएर परमेश्वरको सामनेमा र मानिसको सामनेमा त्यो देखावटीपना नभएको, आफू जस्तो भित्र छ त्यस्तै कुरो बाहिर, अनि त्यो भित्र कस्तो छ भन्दाखेरि पनि बडो नम्र व्यक्ति, बडो अहङ्कार उसको नजिक छैन, घमण्ड उसमा छँदै छैन, हृदयमा नम्र हुने व्यक्ति, हृदयमा दीन हुने व्यक्ति। यो हृदयमा दीन भएको व्यक्तिको एउटा उदाहरण आज म यहाँको सामनेमा प्रस्तुत गर्न चाहन्छु। यो करिब 1600 को सुरुमा 1614 एकजना व्यक्तिको जन्म भयो फ्रान्स भन्ने देशमा। निकोलास हार्मन उनको नाम थियो। एउटा गरिब किसानको परिवारमा तिनी जन्मेका थिए। यति साह्रो गरिबी कि त्यही बेलामा युरोपमा 30 वर्ष लामो युद्ध चलिरहेको थियो। फ्रान्समा यता जर्मनीका एकाकामा युद्ध भइरहेको थियो। 30 वर्ष लामो युद्ध चल्यो अनि युद्धको कारण ती गरिब खेतीकिसानी गर्नेहरूले खेतीकिसानी गर्नै पाएनन्। गरिबीले एकदमै सतायो। त्यसपछि निकोलास हार्मन केही नलागेपछि अब सेनामा भर्ती भएको कारण केही अलिकति पैसा पाइन्थ्यो। गरिबीको कारण तिनी सेनामा भर्ती हुन्छन्। तर सेनामा भर्ती हुँदाखेरि पनि जिन्दगीमा कहिले पनि त्यो सुखका दिन देख्न सकेन। यता आमा बाबु गरिबको गरिबै, दुःखको दुःखै, र निकोलास आफै पनि त्यस्तै किसिमको दुःखमा गइरहेका थिए। लामो कथा छ, तरै पनि एक दिन उनी युद्धमा एकचोटि त झन्नै यो जर्मन सेनाले पक्रेर त्यो एउटा जासुस हो भनेर झन्नै तिनलाई मार्न खोजेको थियो। तरै पनि उनभित्र भएको त्यो एउटा निश्चल मन देखेर त्यो जर्मन सेनाले छोडिदिन्छ र फेरि उनी युद्धमै जान्छन् र एक दिन नराम्रोसँग घाइते हुन्छन्। युद्धमा घाइते भइसकेपछि उनी जीवनभरिको लागि लङ्गडो हुन्छन्। लडाइँमा अब कामै नलाग्ने भएपछि तिनलाई छोडिदिन्छ। पछि गएर एउटा धनाढ्य व्यक्तिको घरको नोकर हुन्छन्, सेवक हुन्छन्। तरै पनि त्यो उनको हावभाव, काम गर्ने शैली एकदमै कसो भनौँ लठ्याङ्ग्रो, जे छो त्यो फुटाइदिने, हातमा अब भाँडा मार्दैछ भने भाँडा खसेर फुट्ने, अथवा केही गर्दैछ भने यता ढल्काइदिने, एका पोखाइदिने। अनि उनले आफ्नो बारेमा बयान गर्दाखेरि भन्छन्, होइन म यस्तो लठ्याङ्ग्रो किन भएको होला, म जहाँ गए पनि म किन यसरी मानिसको दयाको पात्र म बन्दैन, मानिसले मलाई एकदमै हेर्दाखेरि नै यो कस्तो खालको काम नलाग्ने व्यक्ति, म कस्तो खालको कमजोर मानसिकता भएको व्यक्ति होला भनेर आफैले आफैलाई विचार गर्छन्। मेरो वास्ता कसले गर्ला, मलाई कसले सहायता गर्ला भने एक दिन उनी एउटा रुखलाई हेर्दै थिए। त्यो रुख चाहिँ सायद त्यो विन्टर के भन्छ हिउँद लागेर सबै सुकेको रुखलाई हेर्दाखेरि अचानक त्यसपछि त्यो पातहरू झरेको जस्तो देखिन्छ, सुकेको जस्तो त्यो रुख हिउँदको हिउँले त्यसलाई खाइसकेको थियो। त्यसपछि त्यो रुखलाई हेर्दाखेरि अचम्म प्रकारको एक प्रकाश उनमा आउँछ र होइन हेर यो रुख अहिले यस्तो सुकेको जस्तो छ, तर 1-2-3 महिनापछि यसमा फेरि पालोहरू आउनेछन्, यसमा पुरा पातले भरिनेछ र फल दिने हो रुख हो भनेदेखि यसमा फल पनि लाग्नेछ। र यस किसिमले परमेश्वरले प्रकृतिलाई पनि कस्तो गजबले हेर्नु हुँदो रहेछ। यदि यी बिरुवालाई परमेश्वरले यस्तो किसिमको वास्ता गर्नुहुन्छ भने के मलाई उहाँले वास्ता गर्नुहुन्न र भनेर त्यो भित्रपट्टि परमेश्वरलाई आफ्नो जीवन सुम्पने प्रेरणा उनीमा आउँदछ। र त्यसपछि 26 वर्षको उमेरमा घाइते भएर निकै कमजोर भइसकेका थिए। हिँड्दाखेरि लङ्गडो खुच्याङ गरेर हिँड्नु पर्थ्यो। 26 वर्षको उमेरमा एउटा आफ्नो काकाको जीवनलाई देखेर, जुन काका त्यस्तै किसिमको एउटा आत्मिक साधु नै भएका थिए, एउटा मोनास्ट्रीमा, एउटा गुम्बामा, क्रिस्चियन गुम्बामा उनी केही गरेर के गर्न सकिन्छ, गुम्बामा म बसेर परमेश्वरलाई कसरी म खोज्न सक्छु, कसरी म परमेश्वरमा आफ्नो जीवन बिताउन सक्छु भनेर गुम्बामा जान्छन्। र यसो हेऱ्यो त्यो गुम्बाको अबमोट भन्छ, त्यहाँको गुम्बाको धर्मगुरुले हेर्दाखेरि त त्यसले काम गर्न सक्ने, के गर्न सक्छौ तिमी भन्दाखेरि म जे पनि गर्न सक्छु, गर्छु, जे दिनुहुन्छ त्यही गर्छु भन्दाखेरि उनलाई त्यसपछि किचनमा भाँडा माझ्ने काम दिइन्छ। अरू केही गर्न सक्ने देखिएन।
भान्सामा अब त्यो मोनास्ट्रीमा लगभग 100 जना मङ्कहरू बस्दथे र खाना पकाउने अरू नै व्यक्तिहरू थिए। त्यसपछि ब्रदर लरेन्स उनको नाम त्यो मोनास्ट्रीमा जाँदाखेरि नाम उनलाई छान्नुपर्छ कहिलेकाहीँ। अब त्यो आत्मिक परम्परा नै भनौँ, उनको नाम त हर्मन निकोलास हर्मन थियो। त्यसपछि मोनास्ट्रीमा प्रवेश गर्दा उनले आफैलाई लरेन्सको नाम स्वीकार गर्छन् र पछि गएर त उनलाई ब्रदर लरेन्स भनेर विश्व प्रख्यात भए। अहिलेलाई त्यो मोनास्ट्रीमा काम गर्ने भाँडा माझ्ने ब्रदर लरेन्स एउटा सानो केही समयपछि एउटा पत्रिका त होइन, चिठी नै भनौँ, गड अफ पट्स एन्ड प्यान भनेर ब्रदर लरेन्सको एउटा सानो पम्फलेट विश्व प्रख्यात छ आज पनि। उनले विचार गरे अब यो मङ्कहरू हरेक बिहान कति बजे उठ्नुपर्ने, च्यापलमा जानुपर्ने, कति बजे हरेक त्यो रेजिमेन्टेड लाइफ हुन्छ, के भन्छ त्यो अनुशासित जीवन, घन्टी बज्छ त्यसपछि उठ्छ, यानि आत्मिक जीवन पनि त्यस्तो किसिमले त्यो अनुशासित छ। तर ब्रदर लरेन्सले आफैलाई व्याख्या गर्दाखेरि चाहिँ होइन, मैले च्यापलमै गएर मात्रै परमेश्वरलाई भेट्ने होइन, म त भाँडा माझ्दाखेरि पनि परमेश्वरलाई भेट्न सक्छु। सबैले किसिमको हेलाको पात्र तिनी, अनि मानिसबाट एकदमै अपहेलित तिरस्कृत, यहाँसम्म कि जर्मन सेनाले तँलाई चाहिँ मारिदिन्छु त चाहिँ जासुस भन्दाखेरि उनीभित्र भएको त्यो निश्चलपन देखेर यो त यस्ता खालका पनि के जासुस होलान् भनेर छोडिदिएको थियो। जसको घरमा तिनी काम गर्दै थिए, यो काम लाग्दैन जा यहाँबाट भनेर त्यहाँबाट निकालिदिएको थियो। र मोनास्ट्रीमा जहाँ एउटा आत्मिक वातावरणमा पनि जाँदाखेरि यो के काम लाग्न सक्छ र यसलाई चाहिँ किचनमा भाँडा माझ्न लगाइदिए। उनको अङ्कलको एउटा प्रभावबाट त्यहाँ त्यसलाई काम मिलेको पनि थियो, नत्र त राख्ने पनि थिएनन्। 15 वर्षसम्म ब्रदर लरेन्सले त्यो किचनमा काम उभिएर भाँडा माझ्दाखेरि पछि उनको त्यो घाउ, जुन खुट्टामा पहिला लडाइँमा घाउ चोट लागेको थियो, त्यो अल्सरेटेड एक किसिमको त्यो घाउ निको नै नहुने खालको घाउ बन्यो र सियाटिक नर्भ पनि कमजोर भयो। यो हाम्रो के भन्छ हिप्समा जुन नसा छ, त्यो नसा अति दुख्ने, उभिनै नसक्ने भएपछि त्यसपछि उनलाई त्यो मोनास्ट्रीका मङ्कहरूको जुत्ता चप्पल बनाउने काम दिइयो। 26 वर्षको उमेरमा उनी मोनास्ट्रीमा गए, 15 वर्षसम्म किचनमा काम गरे र त्यसपछि 40-41 वर्षको उमेरमा उनी मङ्कहरूको जुत्ता सिलाउने काम गर्न थाले। अब मङ्कहरू त्यति बेलामा यात्रा गर्थे, गएर आफैले मागेर मोनास्ट्रीमा पनि मागेर ल्याएर खानु पर्थ्यो, यस्तै साधुको जीवन। र तिनीहरूको जुत्ता चप्पल बनाउँदै जिन्दगी बिताए ब्रदर लरेन्सले। तर उनीभित्र परमेश्वरको उपस्थिति यस्तो गजबको थियो कि उनी जब 60 वर्षको, अब 20 वर्षसम्म जुत्ता सिलाइसकेपछि त्यहाँका मङ्कहरूले पनि उनीमा एक छुट्टै किसिमको आत्मा देख्न थाल्छन्। त्यहाँ आएका मङ्कहरू, त्यहाँ आउने अरू ठुल्ठुला आत्मिक गुरुहरूले पनि पछि गएर ब्रदर लरेन्सभित्र भएको परमेश्वरको उपस्थितिलाई महसुस गर्न थाले र त्योभन्दा पहिले नै उनले आफ्ना मित्रहरूलाई, आफन्तहरूलाई पत्रहरू लेखेर आफ्नो सल्लाह सुझाव दिँदथे र पछि गएर ती पत्र यति प्रख्यात बन्दछन्, धेरै मानिसहरूको जीवन ती पत्रले छुन्छ। ब्रदर लरेन्सभित्र एक किसिमको त्यो दीनता थियो र कहिलेकाहीँ त्यो जुत्ता सिलाउने काम सकेपछि बजारमा गएर तरकारीहरू किनेर ल्याउनु पर्ने, अनि हिँड्न सक्दैनथे उनी। कहिलेकाहीँ हिँड्दाखेरि बाटोमा सजिलै लड्थे, बजारिन्थे, अनि धेरै मेहनत गरेर उठेपछि उनको एउटा बानी थियो, ओ प्रभु धन्यवाद मलाई उठ्नको लागि सहायता गर्नुभयो। कहिल्यै उनले कम्प्लेन गरेनन् जिन्दगीमा। त्यो किचनमा त्यत्रो वर्षसम्म काम गर्दाखेरि सबैको दुर्व्यवहारमा ब्रदर लरेन्सले कहिले पनि मलाई तिमीहरूले यस्तो गर्यौ भनेर जवाब दिएनन्। त्यत्रो जीवनभरि जुत्ता सिलाए अनि त्यहाँ दुखेको छ, उनले कहिले पनि आफ्नो दुखाइको बारेमा कम्प्लेन के भन्छ गुनासो गरेनन्। उनले लेखेका पत्रमा पनि कहिल्यै उनीभित्र गुनासो छैन, आत्मा के भन्छ हीनता बोध पनि छैन। बडो आनन्दित व्यक्ति त्यहाँ देखिन्छ। बाहिर हेर्दाखेरि
एकदमै गरिब, सबैको हेलाको पात्र, शरीरमा पनि दुःख पीडाले भरिएको, तर भित्रपट्टि त्यस्तो खालको बहादुर जो आनन्द छ। बाटोमा हिँड्दाखेरि हेला गर्थे केटाहरूले अथवा बच्चाहरूले जिस्क्याउँथे, उनलाई कहिले त्यसको प्रभाव भएन। यहाँसम्म कि उनको मृत्यु 1691 को फेब्रुअरी 12 उनी मरे। मर्दाखेरि कसैले यो यादै गरेन ब्रदर लरेन्स मरेर गयो भन्ने कुराहरू पनि। अनि त्यस्तै साधारण हिसाबले उनलाई दफन पनि गरियो। एउटा ला मरेछ भनेर त्यतिकै फालियो। उनी बाँचुन्जेलसम्म उनका एकाध मित्रहरू र एक दुईजना विशिष्ट व्यक्तित्व भेट्न गएका थिए, तर बाँकी कसैले उनको वास्ता गरेन। तर ब्रदर लरेन्स मरेको केही समयपछि उनका पत्रहरू चारैतिर लिन थाले र एकजना त्यस्तै किसिमको आत्मिक गुरुले, होइन यो मान्छे त गजबको मान्छे रहेछ, यसको भित्र यस्तो गजबको डिभिनिटी रहेछ, हामीले देख्दै देखेनौँ भनेर त्यसपछि उनका पत्रहरू जम्मा गरेर एउटा किताब निकालिन्छ, जसको अङ्ग्रेजी टाइटल फ्रेन्चमा थियो, तर अङ्ग्रेजी टाइटल चाहिँ द प्र्याक्टिस अफ द प्रेजेन्स अफ गड, परमेश्वरको उपस्थितिको अभ्यास। चाहिँ खालि त्यो धर्मगुरुले लाउने टुटी गजबका लुगाहरू, शिरपेचहरू, गद्दीमा बसेका, त्यति बेला पोपको चलन त्यस्तै थियो। अनि अब मण्डलीमा गएर धर्मगुरुहरूले देखाउने त्यो बाहिरी हावभाव नभएर भित्रपट्टि तपाईँ र मेरो कस्तो अवस्था छ, त्यसले तपाईँ र मेरो जीवनमा परमेश्वरको उपस्थितिको अभ्यास गरिएको कुरो देखाउँदो रहेछ। र उनका पत्र खोज्दै जाँदाखेरि थाहा हुन्छ कि आफ्नो मित्रलाई उनले फेब्रुअरी 6 तारिकमा अन्तिम पत्र लेखेको रहेछन्। अनि त्यो पत्रमा लेख्दाखेरि उनी एकदमै दुख्यो, त्यो घाउ एकदमै नराम्रोसँग दुखेको थियो, जीवन कष्टकर थियो, तर उनले त्यसमा त्यो उल्लेख गरेनन्। उल्टै त्यो अर्को व्यक्तिलाई निकै उत्साहपूर्ण तरिकाले त्यो पत्र लेखेको छ। त भन्न खोजेको कुरो के भनेदेखि यो वृद्ध अवस्थामा शरीर जीर्ण भइसकेको छ, जिन्दगीभरि कहिले पनि सुखका दिन देखिएन, कसैले मान सम्मान इज्जत पनि गरेन, तर यो व्यक्तिभित्र परमेश्वरको यस्तो गजबको आत्माको काम हामी देख्दछौँ, जो आज मरेर 400 वर्ष भइसके पनि त्यो सानो किताब पढ्दाखेरि उनी हामीलाई परमेश्वरतिर खिचेर लैजान्छन्। धन्य आत्मामा दीन हुनेहरू, किनभने परमेश्वरको राज्य तिमीहरूकै हो। मित्र, तपाईँ के को लागि सङ्घर्ष गर्दै हुनुहुन्छ? के को लागि जिन्दगीसँग गुनासो छ तपाईँको? यो भएन, त्यो भएन, फलानाले चाहिँ यस्तो गर्यो, मेरो जीवनमा यस्तो भएन, फलाना मेरो मित्रले त यत्रो ठुलो घर बनाइसक्यो, मैले त बनाउन सकेन, फलानाले बिहा गरेर यस्तो राम्रो परिवार, मेरो त बिहा पनि भएन, फलानाको यस्तो राम्रो सुन्दर जीवन छ, मेरो कस्तो खालको कमजोर। तपाईँले के हेरेर गुनासो गर्दै हुनुहुन्छ? अथवा तपाईँले कसलाई हेर्नु भएको छ? तपाईँ भित्र कस्तो खालको आत्मा छ? एकदमै संसारकै कुराको लागि पिरोलिएको त्यस्तो खालको आत्मा छ भनेदेखि एक दिन तपाईँ ख्रीष्टको सामनेमा उभिनु हुनेछ र त्यति बेलामा देब्रेतिर मैले त तिमीलाई चिनेन भन्ने अवस्था पनि आउनेछ। तर ब्रदर लरेन्स जस्तो आफ्ना दुःख कष्ट कमी कमजोरी होस्, मानिसले हामीलाई बेइज्जत किन नगरोस्, हामी भित्र आत्मा सुरक्षा छ, किनभनेदेखि हामीले परमेश्वरलाई चिनेका छौँ। र त्यसपछि आफ्नो औकातले भ्याएसम्म, आफूसँग तागत हुन्जेलसम्म हामी अरूलाई मद्दत गर्न चाहन्छौँ। ब्रदर लरेन्सले आफू मर्नुभन्दा 6 दिन अगाडिसम्म पनि अर्काको चिन्ता गरेर त्यो सकि नसके पत्र लेखेर पठाएको छ र उत्साह दिन्छ, हेर तिम्रो जीवनमा दुःख कष्ट आउँछ, मृत्यु नै आउँछ भनेदेखि पनि चिन्ता नगर, किनभने त्यसले त हाम्रो खुसीलाई झन् नजिक ल्याउँदैछ भनेर यस्तो गजबले उत्साह दिनुभएको छ। उनलाई एकपटक एउटा डाक्टरले दबाई पानी दिएर निको पारेछ, अलिकति सन्चो भएको छ। अनि त्यो डाक्टरलाई पत्र लेख्दा हुन्छ, डाक्टर धन्यवाद, तर समस्या चाहिँ के भनेदेखि तपाईँले मेरो सुखलाई, मेरो आनन्दलाई, मेरो खुसीलाई अलिक पर सारिदिनु भयो, किनभने म छिटै मऱ्यो भने त म अनन्त स्वर्गीय राज्यमा प्रवेश गर्ने थिएँ, तपाईँले मलाई निको पारिदिनु भयो, मेरो खुसीलाई अलिक पर सारिदिनु भएको छ, तापनि धन्यवाद भनेर पत्र लेख्नु भएको छ।
त मित्र, यदि तपाईँ संसारका कुराहरूको लागि, सम्पत्तिको लागि, मान सम्मानको लागि, इज्जतको लागि, अहङ्कारको लागि जिउनु भएको छ भनेदेखि त तपाईँ त साह्रै वास्तविक गरिब व्यक्ति हो। तर यो संसारमा बाँचिन्जेलसम्म परमेश्वरको लागि र अरू मानिसको लागि बाँच्नु भएको छ भनेदेखि तपाईँ साँच्चै धनी व्यक्ति हो। एक दिन तपाईलाई परमेश्वरले संसारको उत्पत्तिभन्दा अगाडि नै तयार पारेको राज्य दिनुहुनेछ। ब्रदर लरेन्सको प्लान हेर्नुहोस्, स्वर्गको राज्यमा कस्तो होला। मलाई हरेक बिहान यी वचनहरू किन बोल्नु पर्यो त? म आफ्नै कुर्सीमा अथवा आफ्नो कोठामा बसेर प्रभुमा प्रशंसा गरेर रमाइलो गरेर पनि गर्न सक्थेँ। तर म भित्र के छ, मसँग जे छ म मेरा आफ्ना भाइ बहिनीहरूलाई, दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई दिन चाहन्छु। हरेक बिहान यस किसिमले मेरो शरीरमा ताकत बल हुन्जेलसम्म मसँग प्रभुले त खालि वचन मात्र, मेरो दान वरदान भन्नुहुन्छ, मेरो योग्यता क्षमता यही बोल्ने मुख मात्रै हो। र यी वचनबाट तपाईँको जीवनमा मैले उत्साह ल्याउन सकेको खण्डमा म साह्रै खुसी हुनेछु। यहाँबाट तपाईँलाई साह्रै प्रभावित पारेर ठुलो हुनुपर्ने छैन, तपाईँलाई एकदमै मख पारेर पैसा जम्मा गर्नुपर्ने छैन। केवल एक दिन म प्रभुको सामनेमा जाँदाखेरि, प्रभु मैले सके जति तपाईँका छोराछोरीलाई उत्साह दिने प्रयास गरेको थिएँ। ब्रदर लरेन्सले जसरी पत्र लेखेर र त्यसपछि त्यो मोनास्ट्रीमा आउने मङ्कहरू लाई उत्साह दिनुभयो, जसले उहाँसँग आएर सल्लाह माग्नुभयो र आज उनको जीवनबाट लाखौं करोडौं मान्छेले उत्साह पाइरहेछन्। त्यस्तै किसिमले ख्रीष्ट येशूको सेवा गर्नु भनेको नै उहाँका छोराछोरीलाई, उहाँका दाजुभाइ दिदीबहिनीहरू, उहाँले मेरा भाइहरूमध्येको सबभन्दा सानोलाई तिमीले जे गर्यौ। आज तपाईँहरूमध्ये कोही दिदीबहिनी घरमा एकदमै निराश भएर बस्नु भएको छ र मेरा वचन सुन्दाखेरि तपाईँलाई उत्साह आउँछ भनेदेखि सायद एक दिन प्रभुको सामनेमा म आफ्नो अनुहार देखाउन सक्नेछु। कोही दाजुभाइ एकदमै हार खाएर बसेको छ भने त्यस्तो व्यक्तिलाई उत्साह दिन सक्छु भनेदेखि मेरो जीवनमा म जब प्रभुलाई भेट्ने दिन आउनेछ त्यति बेला भन्न सक्छु, प्रभु मैले त प्रयास गरेकै हो। आफ्नो लागि भन्दा पनि तपाईँका छोराछोरीको चिन्ता मैले गरेकै हो प्रभु। ब्रदर लरेन्सले आफ्नो लागि कहिल्यै चिन्ता गरेनन्, तर आफूको आफ्नो वरिपरि भएका व्यक्तिहरूको लागि उनले चिन्ता गरे। यहाँसम्म कि आफू मृत्युशय्यामा बसेको छ तर अरूलाई उत्साह दिएर पत्र लेखिरहेको छ। बुढेसकाल लागेपछि किचकिच गर्ने कतिपय हाम्रो नेपाली चलन छ, होइन त? बुढेसकालमा एकदमै झिझो गरेर आमा बाबु त्यस्तो हुन्छन्। तर एउटा ख्रीष्ट येशूमा बाँचेको व्यक्ति जो दीन छ, जो नम्र छ, जो भित्र आत्मामा प्रभुलाई चिन्दछ, चाहे जवान होस्, चाहे अद्वैत होस्, चाहे वृद्धावस्थामा किन नहोस्, ऊ कहिले पनि कचकच र गनगन गर्दैन। यो कसरी हुन्छ? आफ्नो जीवनबाट अरूको जीवनमा खुसीका दिन ल्याएको देख्न चाहन्छ। आशा छ यो हामी अब केही दिनसम्म यो डाँडाको उपदेशमा समय बिताउने छौँ र आज धन्य आत्मामा दीन हुनेहरू, गरिब हुनेहरू, किनभने परमेश्वरको राज्य तिमीहरूकै हो। यस संसारमा राज्य स्थापना गर्ने प्रयास नगर्नुहोस् मित्रहरू, यो त नष्ट भएर जाने राज्य हो। तर त्यो अनन्त राज्यको लागि चिन्ता गर्नुहोस्, जुन राज्य कहिले पनि हामीबाट खोसिने छैन। आजको दिन र भोलि बिहान फेरि हामी यसरी नभेटुन्जेलसम्म परमेश्वरले यहाँहरू सबैलाई आफ्नो अनुग्रहको छत्रछायामा राख्नु भएको होस् र भाग लिनुहुने सम्पूर्ण मित्रलाई पनि धेरै धेरै धन्यवाद। र यदि यसबाट तपाईँलाई उत्साह मिलेको छ भनेदेखि तपाईँका आफ्ना मित्रहरूलाई पनि बाँडेर यो उत्साह दिन सक्नुहुनेछ। सबैलाई जय मसीह।